जय दलपा नमस्ते सबैजनालाई। अहिले चाहिँ म होस्टेलको छतमा काम टापिरहेको छु। अस्ति भर्खरै पाँचपोखरीबाट आयो। जाने प्लान चाहिँ छैन खासमा। कस्तो थियो भन्दाखेरि ठ्याक्क पाण्डेको बर्थडे पनि थियो 3 दिनपछि। अनि ठ्याक्क हामी पाँचपोखरी पाण्डेको बर्थडेको दिनमा पुग्ने भनेर त्यसरी गएको थियौँ। अनि ठिकै भयो, 3 दिनको ट्रेक गऱ्यो। खासमा अब म चाहिँ मजाले वर्कआउटहरू गर्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि ठ्याक्क बिचमा ट्रेक जानु परिहाल्यो। अनि ठिकै छ, केही भएन। अनि मेन भनेको चाहिँ बडी वेट चाहिँ घट्यो। हिजो बडी वेट मेरो 65.5 त्यस्तै थियो। अनि आज चाहिँ 65.9 भएछ बिहान। मैले लास्ट 1 महिना अगाडि एक्जाम सुरु हुनुभन्दा अगाडि 67 सम्म पुऱ्याएको थिएँ। सो अब त्यो गेन गर्न फेरि टाइम चाहिँ लाग्छ होला। हेरौँ अब कहिलेसम्म गेन हुन्छ, तर सकेसम्म छिटै गेन गर्छु म। अब आजको मेरो प्लान भनेको चाहिँ म अप्पर बडी गर्छु आज। फुल बडी गरौँ कि सोचिरहेको थियो यो विकसम्म, अलिक ग्याप राखेर। तर लोवर बडी चाहिँ एकदम दुखिरहेको थियो। मेन चाहिँ काफ चाहिँ वाइल्ड सोर भइरहेको छ क्या, त्यही भएर। अनि यसलाई चाहिँ रिकभर हुन दिउँ। अब भोलि पर्सिसम्म रिकभर हुन्छ होला। अनि अहिलेलाई चाहिँ म आज अप्पर बडी गर्छु होइन। अरू कुरा त खासै केही पनि छैन, त्यही हो होइन। अब चाहिँ हामी जिममा गएर भेट्छौँ है त। अहिले चाहिँ हामी जिममा आइपुग्यो। अब आज चाहिँ वर्कआउट हान्ने अप्पर बडीको। अस्ति 5 पोखरको भिडियो हाल्दै थियो, सबैजनाले हेर्नुभयो होला। सुरुमा चाहिँ हामी जहिले पनि एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ वार्मअप गर्छौँ होइन। एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो के भन्दाखेरि, तपाईँहरू ट्रेकिङहरू गर्नुहुन्छ भने चाहिँ सुरुमा चाहिँ जहिले पनि वार्मअप चाहिँ गर्नु। बेसिक वार्मअप, मोबिलिटी अनि फ्लेक्सिबिलिटीको लागि चाहिँ एकदम बेसिक वार्मअप 5-6 मिनटको होइन गर्नुहोस्। त्यो गऱ्यो भने चाहिँ तपाईँ ट्रेक गर्दाखेरि चाहिँ अलि इन्जुरी हुने चान्स चाहिँ कम हुन्छ क्या। अनि त्यो फेरि त्यस्तो ठाउँमा चाहिँ इन्जुरी भयो भने त एकदम गाह्रो पनि हुनसक्छ। अनि त्यही भएर सकेसम्म सुरुमा बेसिक वार्मअप चाहिँ गर्नुहोस्। अनि त्यो गरेर ट्रेक सुरु गर्नुभयो भने चाहिँ अलिक सजिलो चाहिँ हुन्छ है। ठिक छ, अब चाहिँ हामी वर्कआउट हान्छ है त। तीन सेट पुलअप 3 सेट पुसअप सक्यो। अब चाहिँ हामी मसिनहरू हान्छौँ है त।
आज गरेर चाहिँ सक्यो होइन। अब चाहिँ यो विक चाहिँ म सकेसम्म मिलाएर गर्छु, प्रोग्राममा गर्दिनँ होइन। अब अप्पर बडी लोवर बडी मिलाएर गर्छु अनि नेक्स्ट विकबाट चाहिँ हामी प्रोग्राम फलो गर्छौँ है त। ल आजलाई सकाइदिउँ, अब हल्का फ्लेक्सहरू हानौँ अनि आजलाई चाहिँ सक्यो है त। यो चाहिँ नयाँ ट्राइपोड हो है, नयाँ भन्दा पनि म साथीले पठाइदिएको। आशिष राणाले अस्ति भिडियो हेरेछ होइन। अनि साथी तिम्रो ट्राइपोड त के हो यार, कस्तो कस्तो परिरहेछ, मसँग छ युज गर्नु भए ल युज गर भनेर पठाइदियो। सो यस्तो यस्तो साथीहरू पनि हुन्छ क्या लाइफमा, एकदम ब्लेस्ड फिल हुन्छ होइन। त्यही हो, अब हामी सिधै नेक्स्ट भिडियोमा भेट्छौँ है त। ओके।